हाम्रो सिनेमा उद्योगमा एउटा नराम्रो कुराको निरन्तरता छ, आफू आफू लड्ने, एउटाको रिस अर्कोले गर्ने, अर्को रिस अर्कोले गर्ने, क्यामेरा अगाडि मिले मिले जस्तो गरे पनि पछाडि पछाडि छुरा हान्न तयार भएर बस्ने, कतिले त क्यामेरा अगाडि नै रिसिभी देखाउँछन्। एउटाको सिनेमा चल्छ, अर्कोको टाउको दुख्छ, अझ कसैको त ज्वरो नै फुट्छ। हुन त जहाँ एकता छैन त्यहाँ प्रगति हुँदैन भन्ने भनाइ छ, तर हाम्रोमा एउटा हिरोले प्रगति गर्छ, अर्को हिरोलाई 103 को ज्वरो आउँछ। एउटी हिरोइनले धेरै सिनेमा पाउँछिन्, अर्की हिरोइनलाई भात नै रुच्दैन। यति मात्र होइन, एउटी हिरोइनको बोयफ्रेन्डले अर्की हिरोइनसँग लभ गर्छ अनि सोभता लडाइँ सुरु हुन्छ। यसो भन्दै गर्दा सबै नै त्यस्तै खराब छन् भन्न खोजेको चाहिँ होइन, केही असाध्यै मिल्छन् अनि मिलेर अगाडि बढ्नुपर्छ भन्नेमा विश्वास पनि गर्छन्। आफ्नो काममा ध्यान दिन्छन्, खुरुखुरु आफ्नो काम गर्छन्, एउटाको खुसीमा अर्कोले सेलिब्रेट गर्छन्। एउटा सफल भयो भने अर्कोलाई पनि सफलताको बाटोमा तान्छन्। तर दुःखका साथ भन्नुपर्छ, त्यस्तो चाहिँ कम हुन्छ। सकेसम्म खुट्टा तान्ने, पछाडि हाल्न पाए हुने भन्ने बढी देखिन्छ। यसको उदाहरणको रूपमा भर्खरैका केही घटनाहरूलाई हेरे पुग्छ। नमस्कार, म सुजन श्रेष्ठ, सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेवर्समा स्वागत छ। अहिलेका धेरै निर्माता निर्देशकहरू कति कमजोर, कति डरपोक, अनि कति आफूमाथि विश्वास नभएका छन् नि। के भन्नु, आफूमाथि नै विश्वास नभएकाहरूलाई दर्शकले कहाँबाट विश्वास गर्नु। यहाँ प्रायः कुनै पनि कलाकारको विकल्पको कमी छैन। अनमोल केसी नभए धीरज मगर छन्, धीरज नभए प्रदीप छन्, प्रदीप नभए पुष्प छन्, पुष्प नभए सुशील श्रेष्ठ छन्, सुशील नभए आशीर्मान छन्, कोही नभए अन्य थुप्रै नयाँ खतरा कलाकारहरू छन्। अनमोलले सिनेमा छाडे भनेर रोइलो गर्दै मुद्दा हाल्दै बस्नै पर्दैन, खुरुखुरु विकल्प खोज्ने र आफ्नो काम सक्याउने। अनमोललाई खेलाएर मात्र सिनेमा चल्ने हो र छड्के तिन नै बनाउने हो भने त जस्तो सुकै खतरा स्टार राखे पनि केही हुनेवाला छैन। आफ्नो स्क्रिप्टमा दम छ भने, आफूमा विश्वास छ भने अरू कलाकारले पनि त सिनेमा गर्न सक्छन्। सिर्फ आफूमा कन्फिडेन्ट हुनु पर्यो, हिम्मत हुनु पर्यो, स्क्रिप्ट राम्रो हुनु पर्यो। कन्फिडेन्ट, हिम्मत र स्क्रिप्ट भएर मात्र पनि हुँदैन, फेरि सिनेमा नै राम्रो बनाउन सक्ने क्षमता हुनु पर्यो। अनमोल बाहेक कोही छैन, प्रदीप बाहेक कोही छैन, धीरज बाहेक कोही छैन भनेर एकैजनाको पछि लागेर बसेर कहाँ हुन्छ। पुरानो स्टार ल्याएर धमाकेदार कमब्याक गराए पनि भयो, उस्तै परे निखिल उप्रेतीको कमब्याक गराए भयो। आर्यन सिग्देल राम्रो स्क्रिप्टको खोजीमा छन्, आर्यन अधिकारी फ्री नै छन्, नयाँलाई ल्याएर स्टार बनाए पनि भयो। अडिसन आह्वान गरे 101 कलाकार अडिसनमा आउँछन्। बस यति हो, आफूले कस्तो सिनेमा बनाउने भन्ने थाहा हुन पर्यो। अनमोलले गर्न सक्ने कुरा अरूले गर्न नसक्ने भन्ने त हुँदैन होला। अरू पनि कति पोख्त कलाकारहरू छन् बजारमा, कबीर खड्का, नाजिर हुसेन, कर्मा आदि इत्यादि। एउटै अनमोल केसीको पछि लागेपछि मान्छे पुलफुलिँदैन त, सिनेमा नै झुर बनाए त शाहरुख खान नै ल्याएर सिनेमा बनाए पनि चल्दैन, अनमोल नै चाहिने। अनमोलले गर्दिन भनेकै दिन अर्को हिरो साइन गर्ने हिम्मत, कन्फिडेन्ट नभएसम्म हुने यस्तै यस्तै नै हो। निर्देशक निर्माताहरूले आफूमाथि विश्वास गर्न नसक्दा नै यस्ता अनेक नराम्रा परिणामहरू निस्किएका हुन्। खैर, यस्ता विवादसँगै पछिल्लो समय नीति शाह चर्चामा छिन्। नीति चर्चामा हुनुको कारण उनी अनुबन्धित भएका सिनेमाहरू नबन्नु हो। नीतिले खेल्ने भनिएका सिनेमाहरू नबन्दा नीतिको अभिनेत्री बन्ने यात्रा अन्यलमा छ। उनी सन् 2017 मिस नेपाल इन्टरनेसनल भएकी थिइन्। त्यस ताका उनी चर्चाको उत्कर्षमा थिइन्। त्यसैले उनलाई त्यस बेला नै धेरै सिनेमाको अफर गएको थियो। सम्भवतः उनलाई त्यस बेला सिनेमामा आउन मन थिएन। उनले केही अन्तर्वार्तामा भनेकी नै थिइन्, सिनेमा खेल्ने बारे सोचेकै छैन। जब उनले केही समयपछि सिनेमा गर्छु भन्ने सोच बनाइन् र सिनेमाहरू साइन गरिन्, तब उनलाई भाग्यले साथ दिएको छैन। आफूमा निखारता ल्याउन अभिनय सिकिन्, अभिनय सिक्न मुम्बईसम्म पुगिन् नीति, तर केही भएन। फेरि उनले चान्स नपाएको पनि होइन, चान्स पाएर पनि काम हुन सकेन। सबै प्रोजेक्टहरूमाथि केही न केही घटना घट्दा नीति दुखी छिन्। उनले स्ट्याटस नै लेखेकी छिन्, मेरो पहिलो फिल्म समयमा नबनेको कुराहरू सत्य हो र यो मेरो नियन्त्रणभन्दा बाहिरका कारणहरूले गर्दा हो। यसमा म अत्यन्त दुखी छु र यो मेरो समझभन्दा बाहिर छ। केही अगाडि मात्र उनलाई सिनेमा डिग्री माइलाको अफर आएको र उनले डिग्री माइला अस्वीकार गरेर रामायण साइन गरेको समाचार आएको थियो। उक्त समाचारहरू गलत भएको पनि उनले लेखेकी छिन्। सत्य के हो रे भने, छायाङ्कन डेट नमिलेको मात्र हो रे, निर्माता निर्देशकहरूसँग मिटिङ भने भएको अरे, तर
नो भनेको चाहिँ होइन रे मोडलिङमा आफ्नो दरिलो स्थान बनाएकी नीतिलाई सिनेमामा भने कठिन भइरहेको छ अब म एक महत्वाकांक्षी अभिनेत्री बन्ने अठोट लिएर हिँडेकी छु म 100% निपुण छैन तर गन्तव्य जति नै कठिन भए पनि म निरन्तर मेहनत र लगनले आफूलाई सफल बनाउन प्रयत्न गर्नेछु यही गन्तव्य नै मेरो लागि बनेको हो भन्ने कुरामा पनि म विश्वस्त छु जे होस् नीतिले हार भने खाएकी छैनन् नीतिलाई शुभकामना अबको सिनेमा चाहिँ बनोस् सिनेमा मुद्दा मामलामा अड्किएर नबसोस् सिनेमा उद्योगमा अहिले एउटाले अर्कोलाई अर्कोले अर्कोलाई मुद्दा हाल्ने कार्य भइरहेको छ अब को बिहाइन्ड दि बारमा पुग्ने हुन् थाहा छैन सिनेमा प्रसाद दुईको विवादमा निर्देशक सुदर्शन थापा र सम्पादक मिलन श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ हाल उनीहरूको खोजी कार्य भइरहेको छ आफूहरूको मन्जुरी बिना सिनेमालाई देश तथा विदेशमा प्रदर्शन गरेर 1,50,00,000 ठगी गरेको भन्दै सिनेमाका लगानीकर्ता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए जाहेरीमा ओएसआर डिजिटलका सञ्चालक ओम प्रकाश अग्रवाल निर्देशक सुदर्शन र सम्पादक मिलनलाई विपक्षी बनाइएको थियो सोही जाहेरी अनुसार पक्राउ पुर्जी जारी भएको थियो अग्रवाललाई भने प्रहरीले शुक्रबार नै दरबार मार्गबाट पक्राउ गरेको थियो अग्रवाल इमान्दार भएको र उनले हिसाब किताबमा कहिल्यै गडबडी नगरेको भन्दै सामाजिक सञ्जालमा सिनेकर्मीहरूले अग्रवालको रिहाईको माग गरेका थिए आइतबार बेलुका उनी हाजिर जवानीमा रिहा भए प्रसाद दुईका निर्माताहरूको विवाद छायाङ्कनको बेलादेखि नै चर्किरहेको थियो अदालतमा मुद्दा मामला भएर अन्तरिम आदेश आएर सिनेमा रोकिएर 2079 चैत्र 26 प्रदर्शन हुनुपर्ने सिनेमा सरेर वैशाख 15 पुगेको थियो प्रसाद दुई विवादको घेराबाट अझै उम्किन सकेको छैन अस्ति सुदर्शनले आपराधिक विश्वासघात भन्दै अनमोललाई हिरासतमा पुर्याए अब पालो उनको आफ्नै आएको छ बिहाइन्ड दि बारमा पुग्ने सिनेमा उद्योगमा अब त मुद्दै मुद्दा हुने भयो एउटाले अर्कोलाई अर्कोले अर्कोलाई नेपाली गायिका मेनुका पौडेलले अहिले इन्डियामा धमाका मचाइरहेकी छिन् लिली बिली नामक सिनेमामा समेत गरी दर्जनभन्दा बढी नेपाली गीत गाइसकेकी मेनुकाले इन्डियन आइडलमा धमाका गरेकी हुन् नेपाली रियालिटी सोमा समेत सहभागी भएर नेपालमा चर्चा कमाइसकेकी मेनुकाले इन्डियन आइडलको अडिसनमा जजहरूको मन जितिन् मन पनि यसरी जितिन् कि जजहरू धरधरी रोए निकै प्रतिभाशाली गायक गायिकाले मात्र पाउने गोल्डेन माइक पनि पाइन् हामी सबैको लागि गर्वको कुरा हो यो मेनुकाको यो सफलतामा नेपाली सिनेकर्मीहरूले समेत खुसी मनाएका छन् अडिसनको भिडियो धेरै सिनेकर्मीहरूले सेयर गर्दै शुभकामना दिएका छन् दीपक राजगिरीले त आफ्नो आँसु रोक्न सकेनन् रे अब मेनुकाले अझै अगाडि जजहरूको साथै दर्शकको पनि मन जित्दै इन्डियन आइडल सिजन 14 उपाधि नै जितुन् हाम्रो शुभकामना छ अस्ति भर्खर पनि चितवनका समर्पण लामाले अर्को रियालिटी सो इन्डियाज बेस्ट डान्सर जिते थुप्रै नेपाली प्रतिभाहरूले भारतको रियालिटी सोमा गतिलो स्थान हासिल गरिसकेका छन् हाम्रो देशमा प्रतिभाको कमी छैन रहेछ त अन्तर्राष्ट्रिय मञ्चमा त्यति ठुलो प्रतिस्पर्धा गरेर उपाधि जित्नु सानो कुरा हो हामीसँग 101 कलाकार छन् सिनेमामा अभिनय गर्न चाहने गर्दै गरेका तर राम्रो स्थान पाउन नसकेका कलाकार झन् कति छन् प्रतिभा भएका कलाकार सपना बोकेर सङ्घर्ष गरिरहेकै छन् त्यसो त सपना उसकै पुरा हुन्छ जसले सपना देख्छ देखेको सपनाको आकार हुन्छ देखेको सपनाको संसार हुन्छ सपनामा सम्भावना पनि हुन्छ हामीले सिनेभर्समा सुरुवातीदेखि नै गसिप र कन्ट्रोभर्सी मात्र होइन केही इतिहासका केही सङ्घर्षका अनि केही सफलताका सामग्रीहरू पनि प्रस्तुत गर्दै आएका छौँ यसै सिलसिलामा आजबाट हामीले सिनेभर्समा सपनाको बाटोको सुरुवात गरेका छौँ सपनाको बाटोमा हामी यस्ता कलाकार जो सक्षम छन् जो स्टार बन्ने पथमा छन् त्यस्ता कलाकारहरूको सङ्घर्षको कथा प्रस्तुत गर्नेछौँ क्षमता भएर पनि 101 कलाकारहरू पछि परिरहेको मैले देखेको छु ती सपना देखेर आफूलाई निखारेर अभिनय यात्रा गरिरहेकाहरूको होस्टेमा हैसिए गर्नका लागि हामीले यो सेगमेन्टको सुरुवात गरेका हौँ आजको सपनाको बाटोमा हामीले संजोग रसाइलीको यात्रालाई समेटेका छौँ
संजोग र शैली सिनेमा उद्योगमा आफूलाई अभिनेताको रूपमा स्थापित गर्न चाहन्छन्। उनको सानै देखेको सपना हो अभिनेता बन्ने। आधा दर्जन बढी सिनेमामा अभिनय गरिसकेका छन् संजोगले। अघिल्लो वर्ष प्रदर्शन भएको सिनेमा ममा उनी मुख्य अभिनेताको रूपमा थिए। संजोगले प्रेमगंज, चिसो मान्छे, एक भगवत गीता, पशुपति प्रसाद दुई भस्मे डन, म राजेशमाल लगायतका सिनेमामा अभिनय गरिसकेका छन्। अभिनयमा उनको छुट्टै लगाव छ। आइपरे परिवार छोड्ने तर अभिनय नछोड्ने। उनी अर्को बाटोमा हिँड्ने चाहदैनन्। उनको लागि अभिनय नै सब थोक भइसकेको छ। एक्टिङै गर्छु, एक्टिङकै लागि बन्नेको त अब अझै पनि स्टिल डिसाइड त भएको छैन, अब पछि गएर के हुन्छ हेरौँ होइन। तर म एक्टिङै गर्छु भनेर चुज गरेको चाहिँ पढ्न थालेको, अफिसियली काम गर्न थालेको 2009 हो। अवार्ड फङ्सन्सहरूतिर अनि त्यो स्टेज सोहरूमा एक्टर एक्ट्रेसको पछाडि पछाडि नाचिन्थ्यो, अनि त्यहाँबाट फिल्ममा साइड डान्सिङ, अनि फिल्मबाट साइड डान्सिङबाट बिस्तारै कोरियोग्राफीबाट असिस्टेन्ट डिरेक्टर, एक्टर, एक्टिङ कोच। नदेखिएको चिज हो, न मैले महसुस गर्न सक्छु, न मैले यसलाई छुन सक्छु होइन, न मैले यसको स्वरूप देखेको छु, तर मेरो परिवारको स्वरूप देखाएको छु, मैले आफन्तको देखाएको छु, घरको ओछ्यानको देखाएको छु, कोठाको देखाएको छु, सबैलाई महसुस गराएको छु नि त। तर यो नदेखेको स्वरूपको लागि मैले यो देखेका स्वरूपहरू वा मैले महसुस गर्ने सबै चिजहरू छोड्न सक्छु भनेपछि मेरो लागि त्यति महत्त्वपूर्ण छ एक्टिङ चाहिँ। धन्न अब फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्छ र त्यो मैले छोड्नु फ्यामिलीलाई छोड्नुपर्ने वा दुईवटामा एउटा चुज गर्नुपर्ने परिस्थिति आएको छैन। तर यदि आएको भए पनि एक्टिङमा बढी समर्पित हुन्थ्यो होला। तर उनी अभिनेताको रूपमा भन्दा बेसी एक्टिङ कोच, कास्टिङ डिरेक्टरको रूपमा व्यस्त छन्। उनको बढी डिमान्ड त्यतै हुने गरेको छ। उनी राम्रो अभिनेता हुन् भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। उनले ठूला ठूला स्टारलाई समेत कोचिङ दिइसकेका छन्। दर्जन बढी सिनेमामा एक्टिङ कोचको काम गरिसकेका संजोगलाई गलत बाटोमा हिँडिरहेको छु कि भन्ने डर पनि लाग्छ। त्यो ढल्किरहेको छ कि अहिले चाहिँ यहाँ त क्यामराबाट सुरु गरेको भएर बढी मलाई मान्छेहरूले अफर गर्ने, मेकर्सहरूले अफर गर्ने चाहिँ त्यो यहाँ त क्यामराकै कामहरू लाग्छ। त्यही भएर कोच, एक्टर, असिस्टेन्ट डिरेक्टर, कास्टिङ डिरेक्टर सबै गरेर 12 महिनामा 16 फिल्म गरेछु मैले। एज एन एक्टरै व्यस्त भइदिएको त मजा आउँथ्यो होला, तर एज एन एक्टिङ कोच पनि एटलिस्ट एउटा आइडेन्टिटी त बनाउँदैछु, मान्छेले बिस्तारै बिस्तारै चिन्दैहाल्छ, क्याटरलाई पनि अफर आइहाल्छ। डर चाहिँ लाग्छ म अन्त्यतिर गएँ कि भनेर। तर फेरि कोरियोग्राफर हुँदाखेरि वा असिस्टेन्ट डिरेक्टर हुँदाखेरिको बाटो हेर्ने हो भने चाहिँ फेरि त्यहाँ झन् टोटल्ली एउटै फिल्म क्षेत्रमै बसेर पनि टोटल्ली डिफ्रेन्ट पार्ट भयो, डिफ्रेन्ट प्रोफेसन भयो। त्यो चाहिँ कोरियोग्राफर अब कहाँ डान्सिङमा परेँ, असिस्टेन्ट डिरेक्टर अब डिरेक्सनतिर परेँ, तर एक्टिङ कोच र कास्टिङ डिरेक्टर त एटलिस्ट एक्टिङतिरै त परेँ नि त भन्ने फेरि एक्जिस्टेन्सी हराउँछ कि भन्ने डर पनि हुन्छ क्या। फेरि एक्टर मात्रै गर्छु, अरू काम गर्दिनँ भने फेरि अब एज एन एक्टर त कति नै अफर आउला। तर एक्टिङ कोच वा कास्टिङ डिरेक्टरले फेरि मलाई मान्छेमा एटलिस्ट सर्कुलेट त गराइरहेको छ, लिङ्क त बढाइरहेको छ, पिआर त बढाइरहेको छ भन्ने कुरा पनि हुन्छ। अब त एज एन एक्टर त आफूलाई प्रुभ गर्न त बाँकी नै छ नि त भने, त्यस्तो त्यो एकदमै इम्प्याक्टफुल क्यारेक्टर वा एकदमै ग्रिपिङ अडियन्सलाई ग्रिप गर्ने खालको कुनै पनि क्यारेक्टर अहिलेसम्म पाएको छैन, गरिसकेको छैन मैले। त्यसले गर्दाखेरि अब मेकर्सलाई पनि त्यो एउटा एक्टरलाई लिनको लागि त केही न केही युएसपी, केही युनिक सेलिङ पोइन्ट त हुनु पर्यो। अब त्यो ममा नभेटेर पनि सायद एक्टिङको लागि त्यस्तो धेरै अफर्स आएको होला। सिनेमामा उनी आफ्नो क्यारेक्टरका लागि उस्तै मेहनत गर्छन्। आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नै नगरी पनि उनी क्यारेक्टरका लागि काम गर्छन्। मोटाउन परे मोटाउँछन्, दुब्लाउन परे दुब्लाउँछन्। प्रेमगञ्जको बेलामा म 85 केजी थिएँ होइन, अनि राति 3 बजीसम्म म प्रेमगञ्ज सुटिङ गरेर म राखेसम्म सुटिङमा जानुपर्ने थियो। अनि त्यहाँ चाहिँ के भयो भने मलाई खासमा मेकरहरूले चाहिँ वेट लस गर्नुपर्छ म राखेसम्म लागि भनेर भन्नुभएको थियो क्या। अन्त 85 मैले वेट लस गर्नु त्यो पोसिबिलिटी नै थिएन, किन एकदम ऱ्यापिड सुटिङ भइरहेको थियो, ब्याक टु ब्याक काम भइरहेको थियो, अनि अब आफूलाई टाइम दिनुपर्छ नि त, त्यो टाइम दिन पाइरहेको थिएन। अनि मेरो पालो के गरिदिएँ भने मैले वेट बढाइदिएँ, 85 93 पुऱ्याइदिएँ क्या म राखेसम्म जाने बेलामा। अनि त्यो क्यारेक्टरलाई मैले त्यही फिजिकलिटी, त्यही मोटोपनबाट अलिकति ह्युमरियस थियो क्यारेक्टर, अलिकति कमिक क्यारेक्टर थियो, सिचुएसनल कमेडी छ क्यारेक्टर त्यो फिल्ममा। अनि त्यो मेरो क्यारेक्टर चाहिँ त्यो सिचुएसनमा बाँधिने खालको थियो। अनि मैले त्यसको त्यो शरीरलाई युज गर्छ भने 93 पुऱ्याइदिएँ। अनि त्यो म राखेसम्म गर्दा गर्दै फेरि मको अफर आयो कि, ममा फेरि टाइटल क्यारेक्टरको अफर आयो मलाई, लिड क्यारेक्टरै म थिएँ। अनि अफर आयो तर 28 दिन म राखेसम्म भ्याएको 28 दिनपछि सुटिङ थियो। अनि त्यसपछि वेट लस गर्नुपर्छ भन्ने कुरा आयो। अनि 93 केजीबाट मैले 1 महिनामा 72 केजीमा झरेको थिएँ क्या। एक्सर्साइज गरेर पोसिबल थिएन, एक्सर्साइज गरेर भनेको महिनामा 6-7 केजी घटाउनु पोसिबल हुन्छ। अनि मैले के गरेँ त्यतिखेर चाहिँ बिहान कफी खान्थेँ, अनि त्यसपछि दिउँसो एउटा कफी खान्थेँ, अनि एउटा स्याउ, अनि बेलुका सुत्नुभन्दा अगाडि दाल खान्थेँ एक कचौरा, यति मात्रै खाएर सुत्थेँ। 15-20 दिनपछि चाहिँ एकदम विकनेस भएर क्या, त्यो हेलमेटले स्कुटर चलाउँदासम्म चाहिँ ट्याक ट्याक तान्ने क्या, त्यो विकनेस भएर
तर अब क्यारेक्टर फेरि फुत्किला भन्ने डर होइन, अब स्ट्रगलर मान्छे कहिले आउँछ आउँदैन क्यारेक्टर थाहा छ। सजो र साइल त 93 केजी पनि ठिक थियो होला, मान्छेले एक्सेप्ट गर्थ्यो होला कि, तर जुन पात्र मैले त्यतिखेर गर्दै थिएँ, मको त्यो आयुष भन्ने पात्र, त्यो पात्र अलिकति स्लिम एन्ड ट्रिमै चाहिन्थ्यो होइन। त्यो पात्रलाई त मैले जस्टिफाई त गर्नु पऱ्यो नि त, न्याय त दिनु पऱ्यो त्यसलाई, त्यसलाई त जस्टिस गर्न सक्नु पऱ्यो। अर्को क्यारेक्टर हुने प्रक्रियामा त्यो क्यारेक्टरलाई जस्टिस गर्नको लागि चाहिँ गर्नै पर्छ कि, अनि त्यो त्यो भएन नि, मैले जस्टिस गरिनँ भने त फेरि म राम्रो एक्टर पनि त हुँदिनँ नि त, भनेको मनदेखि मैले एक्टिङ गरिनँ भन्ने हुन्छ। सपनाको बाटोमा हिँड्न मुस्किल पर्छ, दुःख हुन्छ, धेरै कुराको त्याग गर्नुपर्ने हुन्छ, तर यसमै रमाइलो लाग्छ संजोगलाई। गन्तव्य थाहा छैन तर यात्रा भने रमाइलो छ संजोगका लागि। यस्तो बाटोमा हिँडिराखेको छ कि गन्तव्य के छ नै थाहा छैन नि त एक्चुअलमा चाहिँ। गन्तव्य भन्दा यात्रा रमाइलो भएकोले गर्दाखेरि यात्रा तय गरेर अहिलेसम्मलाई होइन, स्वार्थी त हो होइन, मेरो सपना हो, फ्यामिलीको सपना पनि होइन, मलाई एक्टर बनाउनु वा के गर्नु आफ्नै सपना हो। अझ मेरो आफ्नो स्वार्थ वा सपना पुरा गर्ने चक्करमा कति मैले मेरो फ्यामिलीको सपना त मारिरहेको छैन। बिङ लाइक फर्स्ट चाइल्ड म एकदम जेठो छोरा भएकोले गर्दाखेरि मेरो केही दायित्वहरू पनि हुन्छ, रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन, अनि त्यो रेस्पोन्सिबिलिटी पुरा गर्न नसक्दाखेरि म फेलियर, अहिलेसम्म अब एक्टर भएन भने म फेलियर एक्टर हुन्छु, तर राम्रो छोरा बन्न सकिनँ भने त फेलियर ह्युमनै हुन्छ नि त होइन, एज अ पर्सनै म फेलियर हुन्छ। इन्डस्ट्री आफैमा स्टेबलाइज छैन नि त, अहिले त स्टेबल छैन, अनि त्यो स्टेबल नभइराख्दाखेरि अब आफ्नो करियर कहाँबाट स्टेबल हुनु होइन, यो सिनारियोमा हेरिराख्न त्यो माथि मेन्टेन गर्न बाहिर मान्छेलाई होइन म राम्रो गरिरहेको छु होइन आइम डुइङ ग्रेट भनेर फेरि त्यो फेक भएर हिँड्नलाई होइन, त्यो सपनाको बाटो साँच्चीकै सपनाकै बाटो हो क्या फेरि, अनि गाह्रो छ, गाह्रो चाहिँ अति नै गाह्रो छ। उनी 12 वर्ष अगाडि ब्याकग्राउन्ड डान्सरको काम गर्थे, पछि असिस्टेन्ट कोरियोग्राफरसम्म भए। त्यस बेला संजोगले परिवारलाई झुट बोलेरै भए पनि काम गरे। संजोगलाई लाइट क्यामेरा एक्सनको लत यसरी लाग्यो कि उनी यसबाट टाढा हुनै सकेनन्। असिस्टेन्ट कोरियोग्राफर हो कि डान्सर हो कि को हो नै चिन्दैन थियो नि त हामीलाई त, असिस्टेन्ट कोरियोग्राफर भने चाहिँ कहिले पनि डिरेक्टली इन्ट्रोड्युस नहुने पोजिसन थियो त्यो बेलामा, अहिले आएर अलिअलि इन्ट्रोड्युस हुन्छ। अनि हामीलाई प्रडक्सन म्यानेजरहरूले कसले चिन्दैन थियो कि, अनि को हो भनेर हामीलाई त्यो भेगरै नदिएर गाडी आफ्नो पालन हिँडिहाल्थ्यो, हामी छुट्टिन्थ्यौँ। अनि हिरो हिरोइनको साइड डान्सरको ड्रेस बोकेर राति 12-1 बजे कुकुरले भुक्छ खाते हो कि के हो भनेर होइन, त्यसरी हिँड्दै हिँड्दै घर आयो। घरमा आएपछि अब मम्मीले ढोका खोल्नुहुन्थ्यो, अनि फेरि ढोका खोलेपछि त हिँड्दै आएको भनेर सोध्नुहुन्थ्यो, अब फेरि हिँड्दै आएको भने त भोलिबाट नजा भनेर रोकिदिन्छ होइन, अब आफ्नो त्यो बाटोमा हिँड्न गाह्रो पर्छ, आफ्नो सपनालाई पछ्याउन गाह्रो पर्छ। अनि होइन म कहाँ कोरियोग्राफर भइसक्यो यार गाडीले छोडिदिए हो भनेर फुर्ती साथी हानेर फेरि घर गएर सुत्यो होइन। कहिले अब हिरोइनहरूको पिरियड भएर त्यो ड्रेसमा रगत लाग्थ्यो, त्यो ड्रेस आफूले धुनु पर्थ्यो होइन, अब त्यो त्यस्तो गर्दै गर्दै आइयो क्या, यो स्ट्रगल गर्दै आइयो। अब घरमा थाहा भएको भए त गर्दैन थियो मलाई यो तरिकाले स्ट्रगल गर्दैन थियो, किनकि अभियसली विदेश जा भन्थ्यो कि त मलाई बिजनेस गर भनेर घरबाट पहिल्यैदेखि पैसा दिइराख्नु भएको थियो नि त। जब त्यो क्यामेरा रोल हुन्छ आफू क्यामेराको गाडी नउभिए पनि, जब त्यो क्यामेराको त्यो क्यामेरा रोलिङ भन्छ, एक्सन भन्छ, कट हुन्छ, त्यो लोबानको स्मेल हुन्छ, लाइटको त्यो ताप हुन्छ होइन, त्यो स्टेजमा बस त्यो त्यो सेटमा बस्न पाउँदाखेरि त्यो अर्कै आनन्द महसुस हुन्छ है, अनि यो सबै कुराहरू बिर्सिन्छ। एज एन एक्टर त झन् तपाईँले आफ्नो लाइफ कम जिउन पाउनुहुन्छ नि त, घरमा बाबामासँग झगडा गरेर आऊ वा गर्लफ्रेन्डसँग ब्रेकअप गरेर आऊ होइन, लफडा परेर आऊ, अनि सेटमा आएपछि रोमान्टिक सिन दिनुपर्छ। गन्तव्य के छ थाहा छ नि, तर यात्रा चाहिँ रमाइलो छ, सजिलो कुरा त सबैले गरेको छ नि, गाह्रो कुरा गर्नुको लागि चाहिँ भगवान्ले संजोगलाई बनाओ जस्तो लाग्छ। संजोगलाई डाँडामा गएर हिरोइनसँग हात फैलाउँदै रोमान्स गर्ने हिरो बन्नु छैन, उनी क्यारेक्टर एक्टरको रूपमा काम गर्न चाहन्छ। जुन फिल्ममा मैले एक्टिङ कोच गरेर हुन्छु, कतिवटा क्यारेक्टर चाहिँ फेरि मेरो लागि बनिएको हुँदैन क्या। सो एज एन एक्टर वा एज अ पर्सन तपाईँले सबै कुरा गर्न पाउनु तपाईँको अधिकारको कुरा हो, तर सबै कुरा तपाईँको लागि बनिएको चाहिँ हुँदैन, यो चाहिँ यथार्थको कुरा हो कि। मैले चाहेर पनि डाँडामा हात फैलाएर त्यो कुनै पनि त्यो एउटा छोरी मान्छेको ड्रिम बोय मैले आफूलाई कल्पना गर्न सक्दिनँ, किन छोरी मान्छेले पनि ल त तेरो ड्रिम बोय कस्तो हो, तेरो सपनाको राजकुमार कस्तो हो भने काले काले डल्ले डल्ले मोटे मोटे भुन्टे भुन्टे भनेर त्यो मलाई त इमेजिन गर्दैन होला नि त होइन। त्यो क्यारेक्टर मलाई आएन भने मलाई फेरि त्यो चित्त पनि दुख्दैन त्यो कुराले गर्दाखेरि, म टोटल्ली क्यारेक्टर बेस्ड एक्टर हुनको लागि आएको हो। म जस्तो क्यारेक्टरहरू पनि छन् यो समाजमा भन्ने खालको क्यारेक्टर आयो भने मैले त्यसलाई न्याय गर्न सक्ने हो। उनी अभिनेता बन्न चाहन्थे, बनिसके। सिनेमामा अभिनय नगर्दा पनि उनी अभिनेता नै थिए, उनलाई अभिनयसँगको लत छुट्टै थियो, अभिनयसँगको उनको प्रेम बेहद छ। 5 वर्ष अगाडि देखेको संजोगको सपना त पुरा भइनै सक्यो, अब उनको सपना भनेको आफूले पाएको हरेक चरित्रलाई सशक्त रूपमा प्रस्तुत गर्नु नै हो। कसरी हुन्छ के गर्नु हुन्छ एक्टर हुनुपर्छ भन्ने सोच्थ्यो, फेरि एक्टर भइ पनि सकेँ म फेरि है, त्यो भनेको 5-6 वटा फिल्म गर्नु मान्छेले चिनुन् नचिनुन् आफ्नो ठाउँमा छ, तर एज एन एक्टर त म त काम त गरेँ नि त, मैले फिल्ममा काम नगर्दाखेरि पनि म एक्टरै थिएँ,
घरको ऐनालाई थाहा छ मैले कतिचोटि प्र्याक्टिस गर्थेँ भनेर, कान्तिपुरको यो फ्लोरलाई थाहा छ मैले कति प्र्याक्टिस गर्थेँ भनेर, एउटा इन्ट्रेस्टिङ स्टोरी छ है। म घर जाँदाखेरि अन्धो भएर अपाङ्गको सिटमा बस्दै घर जान्थेँ कि, अनि कहिलेकाहीँ बाबाको सुटहरू लगाउँथेँ, सुटहरू लगाएर बाटोमा अनि त्यो गाडीहरूलाई रोकेर मेरो भेहिकल भिग्रियो मलाई लिफ्टतिर हुन्छ भनेर कारमा लिफ्ट पाएर जान्थेँ कहिले होइन। कहिले बसन्तपुरमा यत्तिकै त्यो जोकरको मास्क सास लगाएर च्याचुर खाएर बस्थेँ, कहिले म ट्रान्स भएर लाजिमबाटमा जान्थेँ होइन, अनि त्यहाँ मलाई लहाट्नु पनि भएको छ कि, उहाँहरू लहाट्नु पनि भएको छ कि, कहिले पुलिसले सामान लिएर जान्थेँ होइन। बस आफूलाई एज एन एक्टर ग्रो मात्रै गर्नु छ क्या, तपाईँकै सोमा मैले सानो बाइट दिएको हो नि त, भिडमा बसेर बाइट दिएको थिएँ, अहिले तपाईँले मेरो सोलो इन्टरभ्यू लिइराख्नु भएको छ भने चाहिँ काहीँ न काहीँ त एउटा एउटा पोजिसन त हासिल भइसक्यो नि त अहिले हेर्दाखेरि त। अब वाट नेक्स्ट, वा यो लेभलमा बस्छु त्यो लेभलमा बस्छु, नेसनल अवार्ड जित्यो भने पनि वाट नेक्स्ट, कान्समा जित्यो भने पनि वाट नेक्स्ट, अस्करै जित्यो भने पनि वाट नेक्स्ट भन्ने त भइ नै हाल्छ त्यो आफ्नो ठाउँमा छ। पाँच वर्ष अगाडिको सञ्जुला शैलीलाई हेर्दाखेरि आजको सञ्जुला शैली केही बेटर पोजिसनमा छ, 14 वर्ष अगाडिको सञ्जुलालाई हेऱ्यो भने त झन् धेरै बेटर पोजिसनमा छ। अब 5 वर्षपछिको सञ्जुललाई भेट्ने रहेछ, त्यो अझ बेटर पोजिसनमै हुन्छ होला भन्ने काहीँ न काहीँ लाग्छ, फिल हुन्छ। त्यसो त काठमाडौँमा अहिले 3 नाटकहरू मञ्चन भइरहेको छ, कौशीमा वेडिङ एल्बम, शिल्पीमा कालो अक्षर रातो अक्षर र मण्डलामा बिउजिएको सिरानी। तर आज हामी गत मङ्गलबारबाट मण्डला थिएटरमा मञ्चन भइरहेको नाटक बिउजिएको सिरानीको कुरा गर्नेछौँ। बिउजिएको सिरानी मेन्टल हेल्थ सम्बन्धी बनेको उत्कृष्ट नाटक हो भन्दा फरक नपर्ला। कन्टेम्पोररी डान्स विधालाई जग बनाएर तयार भएको नाटक बिउजिएको सिरानी कलाको उत्कर्ष हो। नाटकमा धेरै कुराहरूलाई बिम्ब मार्फत भनिएको छ जुन निकै कलात्मक छ। कन्टेम्पोररी डान्स विधामा पोख्त जेडी तमुले पहिलो बलमै छक्का हानेका छन्, भनेको उनले पहिलो निर्देशन गरेको नाटक नै उत्कृष्ट बनाएका छन्। कलाकारहरूको प्रस्तुति आहा, 101 कलाकारको 101 अभिनय। नाटक हेर्दा हाँस्दा हाँस्दै रोएको थाहा हुँदैन, रुँदा रुँदै हाँस्न थालेको थाहा नै हुँदैन। लाइटिङदेखि ब्याकग्राउन्ड म्युजिकसम्म निकै असोज 16 गतेदेखि बानेश्वरको थापा गाउँमा रहेको मण्डला थिएटरमा नाटक बिउजिएको सिरानी मञ्चन भइरहेको छ। प्रस्तुत छ नाटक बिउजिएको सिरानी। मेन्टल हेल्थ सम्बन्धी तयार भएको नाटक 1 घन्टा 45 मिनटको छ। कन्टेम्पोररी डान्स विधालाई जगमा राखेर निर्देशक जेडी तमुले बिउजिएको सिरानीलाई उत्कृष्ट बनाएका छन्। जेडी कन्टेम्पोररी डान्समा पोख्त छन्, त्यसैले पनि उनले नृत्य मार्फत कथा भनेका हुन्। संवेदनशील विषयमा बनेको नाटकलाई सम्भवत हरेक मानिसले रिलेट गर्न सक्छन्, त्यसैले हुन सक्छ नाटक हेरिरहँदा दर्शकको हाँसोको गडगडाहट र हृदय साकसाक र सुकसुक गरेको सुनिन्थ्यो। नाटक हेरुन्जेल अल्छी लाग्ने ठाउँ नै भेटिँदैन। रुवाउने हँसाउने भन्दा नि हाम्रो इन्टेन्सन चाहिँ कसैलाई रुवाउने हँसाउने केही पनि थिएन। हाम्रो इन्टेन्सन भनेको चाहिँ हाम्रो कथा भन्ने मात्रै हो होइन, हामीलाई लागेको हामीले बोकेको कथालाई चाहिँ समाज सामु ल्याउने हाम्रो चाहिँ एउटा जमर्को एउटा प्रयास हो होइन। त्योसँगै सायद उहाँहरूले रिलेट गर्नुभयो होला, आफ्नो लाइफमा घटेको कुराहरू यहाँ भइरहेको थियो होला स्टेजमा, त्यही भएर नै सायद उहाँहरूले चाहिँ त्यो इमोसनसँग चाहिँ नजिक हुन पाउनु भयो होला सायद। एउटा अब्बल कलाकारमा परेको आर्थिक अभाव, आर्थिक अभावले घरभित्र भएको कलह, कलाकारितामा उनले भोग्नु परेको समस्या, ती समस्याहरूले उनी कुन स्थितिमा पुग्छन् र त्यो स्थितिबाट कसरी साधारण जीवनमा फर्किन्छन् भन्ने कुरा नाटकमा देखाइएको छ। म भित्र गुम्सिएको जति पनि समस्या थियो, जति पनि स्ट्रेसहरू थियो, सायद यो प्रोडक्सन गर्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ चिन्ने मौका पाएँ, अलिकति एक्सप्रेस गर्ने मौका पाएँ। सायद यो प्रोडक्सन गऱ्यो भने फेरि टोटली एक्सप्रेस भएको पनि छैन जस्तो लाग्छ मलाई, तर एटलिस्ट बुझ्न चाहिँ पाएँ म भित्रको जुन त्यो कुन्ठा चाहिँ लुकेर बसेको थियो भन्ने कुराहरू चाहिँ। त्यसो त थिएटरका कलाकारहरू निखारिएका हुन्छन्, उनीहरूलाई रुनको लागि ग्लिसरिन लाउनु पर्दैन, परे पनि मिल्दैन, अर्को टेक गर्छु भन्न पनि पाइदैन। स्टेज चढेपछि उनीहरूले पात्रलाई न्याय गर्नु नै पर्ने हुन्छ। नाटकमा अभिनेत्री वेदना राई रूपेश अर्थात् सोनामको श्रीमतीको भूमिकामा छिन्। उनी भित्र परेको पीडाले दर्शकलाई छुन्छ किनकि उनले उत्कृष्ट अभिनय गरेकी छिन्। स्टेज चढ्दा पनि पूर्ण रूपमा चरित्रमा छिर्छिन्। त्यो आँसु झर्ने नझर्ने भन्दाखेरि पनि हरेक दिन भने पनि हिजो भनेको फेरि आज पनि त्यही स्टोरी भन्दैछु जस्तो फिल हुँदैन, किनभने
त्यो स्टोरी अनि आफूले मैले के फिल गर्दा अथवा त्यो क्यारेक्टरले चाहिँ के फिल गर्दैछ भन्ने कुरा चाहिँ हरेक दिन फिल भएको कारणले चाहिँ सायद त्यस्तो भएको हो कि। नाटकको मुख्य भूमिका मध्येको एकमा अभिनेता सुरज तमु पनि छन्। सुरजले नाटकमा अभिनय मात्र गरेका छैनन्, उनी असिस्टेन्ट डिरेक्टर पनि हुन्। उनले वाद्यवादकको काम पनि गरेका छन्, गीत पनि गाइरहेका छन्। उनी एउटै मात्र काम गरेर बस्नै सक्दैनन्। गर्दै जाने बेलामा चाहिँ त्यो आइपर्छ कहिले कहिले चाहिँ, होइन कहिले गर्नै पर्ने हुन्छ, कहिले कहिले चाहिँ कुनै कुनै कुराहरू चाहिँ लोप पनि लाग्छ, यो मैले गर्नुपर्छ कि भन्ने लाग्छ होइन। अनि गर्दै जाने बेलामा त्यो मसम्म आइपुगेको हो भनेको अरू साथीहरूले पनि गरिराख्नु भएको छ। अब कहिले कहिले म्युजिकमा पनि अब त्यो गएर गरौँ न जस्तो लाग्छ। अनि ठाउँ ठाउँमा मलाई एउटै मात्र काम गरिराख्नु चाहिँ त्यो कस्तो मोनोटोनस जस्तो फिल हुन्छ कि आफैलाई पनि ठ्याक्कै चाहिँ। म यो प्रोडक्सनमा मात्रै होइन, म अघिल्लो अगाडि प्रोडक्सनहरू कुदिरहेको हुन्छ यता उता। नाटकमा सुरज, वेदना र रूपेशसँगै सृष्टि महर्जन, मणि कुलुङ राई, सौजन स्नेहाङ, दिया साक्य, रेणुका घरती मगर, मुस्कान राउत, लुनिबा महर्जन, रामचन्द्र पनेरु, ग्लोरी थापाको अभिनय रहेको छ। उनीहरू सबैले उत्कृष्ट अभिनय र नृत्य गरेका छन्। आफूहरूले गरेको सबै चरित्रहरूलाई उनीहरूले न्याय गरेका छन्। भारतका कन्टेम्पोररी डान्सर प्रतीक सुर्वेले नाटकमा मेन्टरको रूपमा काम गरेका छन्। नाटककै लागि नेपाल आएका प्रतीकले पनि कलाकारहरूको खुलेर प्रशंसा गरे। I generally feel that the actors and the dancers, you after a point of time, you cannot differentiate between whether they are only actors or they are just dancers, you know. They are the artist and they did a really great job in whatever capacity they could and whatever have been given to them. Je hos, natakma gariyeko bimbaharuko prayogle natakla utkrishta banayeko cha. Anil Subbako set design dekhi, Umesh Tamangko light design ra Sanjeev Yogiko light operate samma gajabko cha. Background music ra geetharu pani aakarshak chan. नाटक असोजको 28 गतेसम्म हरेक दिन 5 बजे मञ्चन हुनेछ। शनिबार भने 1 बजे अतिरिक्त शो पनि हुनेछ। असोज 26 अर्थात् आउँदो शुक्रबारबाट 3 सिनेमा रिलिज हुँदैछ, परदेशी 2, बासिन्जी र कौशिक। यी तिनै सिनेमा सामाजिक विषयमा निर्माण भएका सिनेमा हुन्। बासिन्जी त थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा अफिसियल सिलेक्ट भएको सिनेमा हो। केही फिल्म फेस्टिभलमा उत्कृष्ट सिनेमा र उत्कृष्ट निर्देशनको अवार्ड समेत पाइसकेको छ बासिन्जीले। इयान स्कट क्लेमेन्ट निर्देशित सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको सिनेमा हो बासिन्जी। कौशिक चाहिँ बैङ्कको ऋणसँग सम्बन्धित सिनेमा हो। सिनेमालाई हरेक मानिसको कथा भनिएको छ। जे होस्, बासिन्जी र कौशिकको भन्दा परदेशी 2 को प्रचार प्रसार भने निकै तीव्र छ। केकी अधिकारी, वर्षा शिवाकोटी, प्रकाश सपूत सिनेमाको प्रचारमा भरपूर दौडिरहेका छन्। बिन्दु परियारको एक रिपोर्ट। सिनेमा परदेशी 2 को प्रचार प्रसार तीव्र गतिमा छ। प्रकाश सपूत, केकी अधिकारी र वर्षा शिवाकोटी सबै ठाउँमा पुग्नका निमित्त विभाजित भएर प्रचार गरे। केकी र प्रकाश देश दौडाहामा रहँदा वर्षाले काठमाडौँबाट प्रचार प्रसार गरिन्। तर वर्षाले सिनेमाको बारेमा भन्दा डिभोर्सको बारेमा स्पष्टीकरण दिनु पर्यो। स्कुल कलेजदेखि महायज्ञसम्ममा पुगिसकेका छन् कलाकार र निर्देशक। प्रकाश सपूतको गृह जिल्ला बागलुङमा सिनेमाको प्रिमियर समेत भयो। भ्याएको जति मिडियामा पनि पुगिरहेकै छन्। प्रचार प्रसारमा उनीहरूले कुनै कसुर छाडेका छैनन्। प्रकाश सपूतको यो पहिलो सिनेमा हो। सिनेमामा अभिनय गर्नु उनको सपना थियो। बिग स्क्रिनमा आउने सपना पूरा हुँदा उनी उत्साहित छन्। सपूतका गीतहरूमा बलियो कथा हुन्छ। उनले सृजना गरेका धेरै गीतहरूले दर्शकको आँखाबाट आँसु निकाल्न सफल हुन्छन्। सोही कारण स्टेज र युट्युबमा सपूतको ठूलो क्रेज छ। सपूतको क्रेज सिनेमा हलमा चाहिँ देखिन्छ कि देखिँदैन, त्यो भने हेर्न बाँकी छ। चलचित्र फेरि समग्र एउटा कथा कन्टेन्टको कुरा हुन्छ चलचित्र चाहिँ, होइन त्यसले गर्दा म सँगसँगै कन्टेन्टलाई पनि मानिसहरूले एप्रिसिएट गर्नुपर्ने हुन्छ। सो कन्टेन्टले कनेक्सन गरे कि गरेन, छोयो कि छोएन भन्ने कुरा ठुलो कुरा हुन्छ। र मैले अहिलेसम्म जसरी कलाकारितामा अथवा म्युजिक मार्फत, सङ्गीत मार्फत, गायन मार्फत माया प्राप्त गरेको छु, एकचोटि प्रकाश सपूतलाई फिल्ममा पनि हेरौँ न त भन्ने खालको पहिलो फेजको दर्शकहरूको माया अवश्य पाउँछु। पहिलो इनिसियल फेजमा चाहिँ दर्शकहरूले चाहिँ फिल्ममा कस्तो देखिँदो रहेछ त भनेर उहाँले मलाई हेर्न जाने छुट्टै कुरा भयो, सायद जानुहुन्छ जस्तो पनि मलाई विश्वास छ। तर चाहिँ त्यसपछिको उमा चाहिँ चलचित्र आफैले चाहिँ दर्शकहरू तान्नुपर्ने हुन्छ, चलचित्र आफैले छुनुपर्ने हुन्छ र त्यो एउटा छुने चलचित्र बनेको छ, त्यसले गर्दा पनि माया पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अभिनेत्री केकी अधिकारीको यो वर्षको दोस्रो सिनेमा हो परदेशी 2। केकीका धेरै जसो सिनेमाहरू बक्स अफिसमा सफल छैनन्। उनी अभिनेत प्रतीक्षित र ब्रान्डका सिक्वेल सिनेमाहरू समेत बक्स अफिसमा चिप्लिँदा धेरैले केकीलाई अभागी अभिनेत्री भन्छन्। कति सिनेमा त आए गएको उनलाई नै थाहा हुँदैन। त्यसो त केकी अब्बल अभिनेत्री हुन्। उनको अभिनयमा निखारता
तर उनी अभिनीत सिनेमा असफल हुँदा उनीमाथि प्रश्नहरू भने तेर्सिरहन्छन्। एज अ कलाकार हाम्रो मुख्य धर्म भनेको चाहिँ चलचित्रमा हामीलाई दिएको पात्रलाई सबतो सम्पूर्ण न्याय गर्ने, चलचित्रको प्रमोसनमा हिँड्ने र आफ्नो 100% दिने भन्ने हुन्छ। त्यस्तो गर्दै जाँदाखेरि कति चलचित्र सफल हुन्छन् कति असफल हुन्छन् त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले चाहिँ सफलता र असफलताको मापदण्ड चाहिँ बक्स अफिस रिपोर्टलाई भन्दा पनि म त्यसमा कतिको सन्तुष्ट छु, मैले प्रिभियस गरेको काम भन्दा यसमा अलिकति भए पनि बेटर गरेको छु कि छैन, पात्रमा केही नयाँ पनि ल्याएको छु कि छैन, त्यसमा न्याय दिनको लागि कति चुकेको छु कि छैन भन्ने चिजलाई चाहिँ मापदण्ड बनाउने कारणले गर्दाखेरि केही हदसम्म यो वर्ष मैले सोचेको जस्तो काम चाहिँ दिन पाएको छैन, त्यो रूपमा चाहिँ मैले आफूलाई असफल मान्छु। तर यो वर्षको सुरुवातमै आएको सिङ्गे त सफल चलचित्र रहेको थियो, अब परदेशी दुई समग्रमा एकदमै राम्रो कथा, हामी सबैको मन छुन सक्ने कथा, घर घरको कथा मात्र चलचित्र बनेको छ। त्यो कारणले गर्दा जसरी चलचित्रले सेन्सरमा प्रिभियस सोजहरूमा एउटा किसिमको रेस्पोन्स पाएको छ अनि जहाँ पनि जाँदाखेरि दर्शकहरूको एउटा उत्सुकता पाउँछौँ हामी चलचित्रप्रति, त्यो हेरेर चाहिँ एकदमै आशावादी हुने ठाउँ दिएको छ। जतिसुकै ठुलो स्टार अभिनीत सिनेमा भए पनि प्रश्न घुमी फेरि त्यही पुग्छ, सिनेमा किन हेर्ने। मनोरञ्जन सँगसँगै एउटा समाजको अहिलेको समयको एउटा महत्त्वपूर्ण कथालाई यसले उठाएको छ। विदेश जानुपर्ने बाध्यता अथवा त्यसपछिको ढोगाईहरूलाई अहिले फरक एङ्गलबाट उठाएको छ र एकदमै राम्रो इन्टरटेनिङ विषयवस्तुका हिसाबले, गीत सङ्गीतका हिसाबले पनि यो राम्रो बनेको छ। परदेशी दुई एउटा राम्रो मनोरञ्जनात्मक सिनेमा जुनले एउटा सोसियल मेसेज पनि र समाजको अहिले यथार्थ चित्रण पनि रहेको, हाम्रो मनलाई छुन सक्ने चलचित्र हेर्दा हेर्दै एउटा प्रश्न छोड्न सक्ने र नेपालमै किन त्यो अपर्च्युनिटीहरू एक्सप्लोर गर्न नसकिएको होला, नेपालीहरू नेपालमै बस्न सक्ने वातावरण कसरी बनाउने होला भन्ने किसिमको एउटा किनभने मनलाई झकझकाउने एउटा प्रश्न लिएर चाहिँ चलचित्र आएको छ र अन एन्टरटेनमेन्ट दिनेछ यो दसैँमा। असल 26 गतेबाट यहाँहरू सम्पूर्णलाई हेर्न अनुरोध गर्दछु र हेरे पश्चात यहाँले मनोरञ्जन फुल लिन सक्ने भन्ने कुरामा पनि म यहाँलाई विश्वास दिलाउँछु। सिनेमालाई लोकगायक समेत रहेका नारायण रायमाझीले निर्देशन गरेका हुन्। सिनेमामा प्रकाश र केकीको अलावा वर्षा शिवाकोटी, निर शाह, रमा थपलिया, प्रशान्त तामाङ, दिलीप रायमाझी, देवेन्द्र बब्लु लगायतका कलाकारको अभिनय रहेको छ। राजेश बंशल र नारायण रायमाझीको संयुक्त निर्माण रहेको सिनेमामा मानकृष्ण महर्जनको छायाङ्कन, बीबी अनुरागी र नारायण रायमाझीको संगीत, रामजी लामिछाने र गोविन्द राईको कोरियोग्राफी छ। निर्देशक जीवी आग्री हाई स्केलका म्युजिक भिडियो बनाइरहेका हुन्छन्। आग्री निर्देशित हजुर मुसुकै निकै हिट भएको थियो। अहिले भने उनी निर्देशित रातो टिकी बोलको म्युजिक भिडियो सार्वजनिक भएको छ। सार्वजनिक गीतको भिडियोमा राजेश समाल, नीता ढुङ्गाना, दिलीप रायमाझी, केकी अधिकारी लगायत फिचर छन्। सामाजिक कथा बुनेर तयार भएको भिडियो गत हप्ता रक्षा मन्त्री पूर्ण बहादुर खड्काको प्रमुख आतिथ्यतामा एक कार्यक्रमका बीच सार्वजनिक भएको थियो। अभिनेता अनमोल केसी र जसिता गुरुङको अभिनय रहने सिनेमा फर्की फर्कीमा दुई नयाँ कलाकारको पनि प्रवेश भएको छ। अडिसनको माध्यमबाट समृद्धि अर्याल र रवि काफ्लेलाई सिनेमामा अनुबन्ध गरिएको निर्माता रोहित अधिकारीले जानकारी दिएका छन्। रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुने सिनेमालाई सुयोग गुरुङले निर्देशन गर्नेछन्। सिनेमा आउँदो लक्ष्मी पूजाको दिनबाट फ्लोरमा जाने भनिएको छ। अस्ट्रेलियामा रहेर केही समय यता नेपाल बाहेक विश्व प्रदर्शन अधिकार खरिद गरिरहेको एमएसएम इन्टरटेनमेन्टका छत्र थापाले भारत बाहेक देशका लागि महाजात्राको प्रदर्शन अधिकार 2 करोडमा खरिद गरेका छन्। यो सँगै सिनेमाको लगभग लगानी छायाङ्कन अगावे उठेको छ। चलचित्र विकास बोर्डको पूर्ण स्वायत्तता भन्दा बाहिर गएर बनाइएको विधेयकलाई चलचित्र क्षेत्रले मान्यता प्रदान नगर्ने भन्दै फिल्म सम्बन्ध 8 संस्थाले शुक्रबार चलचित्र बोर्ड अध्यक्ष भुवन केसी र संचार मन्त्री रेखा शर्मालाई पत्र बुझाएका छन्। चलचित्र विकास बोर्डलाई संचार मन्त्रालयको एउटा शाखाको रूपमा परिकल्पना भएको विधेयक अस्वीकार्य भएको पत्रमा लेखिएको छ। विधेयक नेपालको संविधान र संहिताको मर्म विपरीत भएको पनि पत्रमा समावेश छ। बोर्डले 2 साता अघि राय सुझाव र पृष्ठपोषणका लागि भन्दै विधेयकको मस्यौदा सार्वजनिक गरे। यो विधेयकले 2026 सालको फिल्म ऐनलाई प्रतिस्थापन गर्ने जनाइएको छ। सिनेमा पशुपति प्रसाद 2 भस्मे डनको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँको लबी मलमा एक कार्यक्रमका बीच सार्वजनिक ट्रेलर इमोसनल बनेको छ।
ट्रेलरमा अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता द्वय विपिन कार्की र सौगात मल्ल केन्द्रमा देखिएका छन्। स्वस्तिमा दुर्गा माताको रूपमा देखिएकी छन्, सौगात मल्ल मधेसी चरित्रमा। पशुपति प्रसाद दुई भस्मे डनमा सौगात र विपिनको लडाईँ र लडाईँपछि आउने उतार चढाव समावेश भएको ट्रेलरबाट अनुमान लाउन सकिन्छ। बलिउडका सुपरस्टार शाहरुख खानलाई ज्यान मार्ने धम्की आएपछि मुम्बई प्रहरीले वाई प्लसको सुरक्षा दिएको छ। शाहरुख अभिनीत पठान र जवान यो वर्ष छोटो अन्तरालमा ब्लकबस्टर भएको थियो। दुवै सिनेमाले 1,000 करोडभन्दा माथिको व्यापार गरेको थियो। उनको सफलताले असन्तुष्ट भएका केही व्यक्तिहरूले उनलाई ज्यान मार्ने धम्की दिएको भारतीय मिडियाले भनेको छ। आजलाई सिनेभर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्कार।